एकीकृत महाकाली सन्धिको झण्डै 26 वर्षपछि नेपालले महाकाली सिँचाई आयोजना तेस्रो चरण मार्फत पानी प्राप्त गरेको छ। आयोजना सुरु भएको लामो समयसम्म पनि भारतीय पक्षले नहर निर्माणमा चासो नदिँदा नेपालतर्फको काम पनि सुस्त गतिमा अघि बढिरहेको थियो। पछिल्लो समय भारतीय पक्षले सुरुको 1200 मिटर नहर निर्माण गरी पानी परीक्षण गरेपश्चात नेपालतर्फ पनि नहरमा पानी सञ्चालन गरिएको हो। बुधबार धान दिवसको अवसर पारे सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सहितको टोलीले औपचारिक रूपमा रोपाई गरेर महाकाली तेस्रो चरणको नहरको उद्घाटन गरेको छ। मूल नहरको काम भारतीय पक्षले गर्नुपर्ने र यसमा केही ढिलाइ भएकोले नेपाली पक्षले पानी पाउन केही ढिलो भएको भन्दै मुख्यमन्त्री त्रिलोचन भट्टले पानी सञ्चालन भएकोमा सबै किसानहरूलाई बधाई समेत दिनुभयो। मुख्यमन्त्री भट्टले आगामी दिनमा आयोजनालाई छिटो सम्पन्न गर्न सबैले आआफ्नो तर्फबाट पहल गर्नुपर्ने र यसको लागि प्रदेश सरकारले गर्नुपर्ने सहयोगको लागि आफू तत्पर रहेको प्रतिबद्धता समेत जाहेर गर्नुभयो। लामो समयदेखि उरेर बसेको जुन नहरको काम थियो, खास गरेर यो महाकाली सिँचाइ आयोजना अन्तर्गत हामीले जुन आयोजना आजभन्दा धेरै वर्ष पहिले भारतसँग सम्झौता भएको, तर आज त्यो कमसेकम यहाँसम्म हामीले पानी पुर्याउन सफल भएका छौँ र यसको लागि म सबैलाई शुभकामना दिन चाहन्छु। आयोजनाको 28 किलोमिटर नहर सम्पन्न भइसकेको र 19 किलोमिटरमा अहिले पानी पुर्याउन सफल भएको महाकाली सिँचाइ तेस्रो चरणका निर्देशक रणबहादुर बमले बताउनुभयो। शाखा नहर विस्तारको लागि समेत ठेक्का प्रक्रिया सुरु भइसकेकाले जग्गा अधिग्रहणका लागि सहयोग गर्न सबैसित अपिल गर्नुभयो। बारेजबाट जो हामीले पानी पाउँथ्यौँ त्यो पानी ल्याउनुको लागि हाम्रो चाहिँ अफिस चाहिँ 63-64 चाहिँ एउटा प्रोजेक्ट स्थापना भएको थियो। त्यो प्रोजेक्टले स्थापना भइसकेपछि हाम्रो यो मूल नहर चाहिँ खन्ने काम सुरु भएको हो र त्यसपछि यो अहिलेसम्म चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ 28 किलोमिटरसम्म चाहिँ खनिसकेको अवस्था छ र अहिले हाम्रो 19सम्म चाहिँ हामीले पानी सञ्चालन गरेर अहिले भर्खर पानी पुग्ने स्थितिमा छ। र त्यस्तै अब तपाईँहरूलाई यो प्रोजेक्टमा अहिलेसम्म चाहिँ 4 अरब चाहिँ खर्च भएको छ। 4 अरबमा चाहिँ 1 अरब चाहिँ हाम्रो चाहिँ त्यो जग्गा अधिकरण र क्षतिपूर्तिमा चाहिँ खर्च भएको छ र 3 अरब चाहिँ यो निर्माण कार्य चाहिँ भइरहेको अवस्था छ। मूल नहरमा पानी सञ्चालन भए पनि शाखा नहर निर्माण नभएकोमा किसानहरूले चिन्ता व्यक्त गरेका छन्। शाखा नहर बिना नहरको पानी सञ्चालन हुँदा कुनै औचित्य नहुने हुँदा यथासक्दो चाँडो शाखा नहरहरू निर्माण हुनुपर्ने किसानहरूको माग रहेको छ। जस्तै अब यो क्षेत्र त पानीको एकदमै पानी नभएको ठाउँ हो। अहिले अब भूमिगत सिँचाइको पनि धेरै बोर त ठोकिया छ, तर पनि अझै के छ भने यो नहरको पानी आइदियो भने त अझै झन् सजिलो हुन्थ्यो। किसानहरूले उत्पादनमा वृद्धि हुन्थ्यो, उत्पादन बढाउन सक्थे, व्यवसाय खेती गर्न सक्थे, व्यवसाय केराहरू गर्न सक्थे, व्यवसाय फलफुलहरू गर्न सक्थे र यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याइदियोस् भन्ने हाम्रो चाहना हो। आर्थिक वर्ष 2063-64 सुरु भएको महाकाली सिँचाइ तेस्रो चरणको सुरुको कुल अनुमानित लागत 12 अर्ब रुपियाँ रहेको भए पनि निर्माण कार्यमा ढिलाइ भएसँगै उक्त रकम 3 गुणा बढेर 35 अर्बभन्दा बढी पुगेको छ। महाकाली सन्धि अनुसार महाकाली नदीको पानी उपभोग गर्न कञ्चनपुरको ब्रह्मदेवदेखि कैलालीसम्मको 152 किलोमिटर मूल नहर बनाउनु पर्ने र सुरुको 1200 मिटर मूल नहर भारत सरकारले निर्माण गर्नुपर्ने गरी काम अघि बढेको थियो। यस आयोजनामा अहिलेसम्म 4 अर्ब रुपियाँ खर्च भइसकेको छ भने आयोजना निर्माण पश्चात कैलाली कञ्चनपुरको कुल 33,520 हेक्टर जमिनमा सिँचाइ गर्ने लक्ष्य लिएको छ। यस आयोजनाले आफ्नो कार्य सम्पन्न गर्न 152 किलोमिटर मूल नहर, 172 किलोमिटर शाखा नहर र 1024 किलोमिटर प्रशाखा नहर गरी करिब 1350 किलोमिटर जतिको नहर सञ्जाल बनाउनु पर्नेछ। यसै गरी 51 नहर साइफन, 122 ड्रेन साइफन तथा राजमार्गमा 6 स्थानीय सडकमा 174 र ग्रामीण सडकमा 435 गरी जम्मा 615 पुलहरू लगायतका संरचनाहरू निर्माण गर्नुपर्नेछ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।